सबै जातीय संगठनहरु मिलेर यसरी सिक्किमको अति नै पवित्र चाड लोसुङलाई यसरी एउटा सामूहिक रूपमा मनाएको मैले अनुभव गरेको छुइन। किनभने देखि आज भन्दा अगाडि यानी वर्तमान सरकार गठन हुनु भन्दा अगाडि कुनै पनि संस्थाले कुनै पनि कार्यक्रम को आयोजना गर्नु भन्दा अगाडि मुख्यमन्त्रीलाई यानी सत्ता पक्षमा बस्ने महानुभावहरुको अनुमति लिनु पर्थ्यो। अनि अनुमति लिँदाखेरि यानी मुख्यमन्त्रीलाई भेट्न जान्दाखेरि यानी मन्त्रीलाई भेट्न जान्दाखेरि खाली सत्ता पक्षको व्यक्तिहरु मात्रै जान पर्थ्यो ताकि कुनै पनि लाञ्छना नआओस्। यो त विपक्षी पार्टीले अर्गनाइज गरेको, यो त फलाना जातले अर्गनाइज गरेको, यो त फलाना संगठनले अर्गनाइज गरेको भनेर नभनोस् भनेर खाली सत्ता पक्षको जो चाहिँ सरकारसँग है राम्रो छ, सम्बन्ध राम्रो छ, ती व्यक्तिहरू गएर मात्रै पर्मिसन लिनु पर्थ्यो। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज यस्तो वातावरण खडा गरेको छ या सृजना गरेको छ, यहाँ सिक्किममा सरकार गठन भएपछि आज सबैजनालाई एउटा स्वतन्त्र वातावरणसँग बाँच्न हामीले दिएका छौँ, सुरु गरेका छौँ। किन भन्दाखेरि यो जब लोसुङ नामसुङ समिति मेरोमा जब भेट्नका लागि उहाँहरू आउनुभयो, उहाँले मलाई सोध्नुभयो, सर हामी यसपालि क्युजिङमा राज्य स्तरीय लोसुङ नामसुङ पर्व हामी मनाउँदैछौँ, तपाईँले के भन्नुहुन्छ, है तपाईँको के सुझाव छ भनेर भन्दाखेरि मैले उहाँहरूलाई भनिहालेँ, एकदम खुसीसँग तपाईँ मनाउनुहोस्, खुसीसँग मनाउनुहोस्। अनि यो सिक्किमे चाड हो, हामी यो खालि यो लोसुङ पर्वलाई खालि भुटिया सिक्किमे भुटियाको चाड मात्रै हामी मान्दैनौँ, नामसुङलाई हामी तपाईँको खालि लेप्चा जातिको चाड मात्रै मान्दैनौँ, हामी दसैँ तिहारलाई खालि नेपाली जातिको चाड मात्रै मान्दैनौँ, यो सबै चाडहरू सिक्किमेको चाड हो। अनि हामी सबैले यो अनुभव गरेको छ, किनभने हामी सिक्किममा कति पपुलेसन कति जनसङ्ख्या छ र हाम्रो सिक्किममा खालि कम्ती है 7 लाख भन्दा ज्यादा छैन, कम्ती जनसङ्ख्या भएको राज्यमा हामी नङ मासु झै मिलेर बसेको भोटिया लेप्चा नेपाली अनि पुराना व्यापारी छौँ हामी। अनि यसरी एउटा राज्यमा हामी 3 जाति या 4 जाति पुराना व्यापारीसँग 4 जाति मिलेर बसेको ठाउँमा हामी सबैले एकअर्काको पर्वलाई मान्नुपर्छ अनि सबैले मान्यता दिनुपर्छ। कहिले पनि हाम्रो विचारमा नआओस्, हाम्रो मनमा यस्तो कुरा नखेलोस्, होइन यो लोसुङ भनेको त यो त भुटियाको चाड हो हामी जानु हुँदैन भन्ने सोच राख्नु भएन। तपाईँले सोच्नु पर्यो कि यो चाड हामी सबैको चाड हो। जसरी म सानो हुँदाखेरि म जति बेला विद्यार्थी थिएँ अनि म विद्यार्थी छँदाखेरि मलाई सबैभन्दा ज्यादा देउसी खेल्न मन पर्थ्यो अनि म देउसी भट्याउने गर्थेँ, अनि भट्याउँदाखेरि हामी कहिले पनि खालि नेपाली को घरमा मात्रै हामी देउसी खेल्न गएनौँ, हामी भुटियाको घरमा पनि लेप्चाको घरमा पनि अनि सबै सिक्किमेको घरमा गएर हामी देउसी खेल्थ्यौँ। अनि त्यसरी नै हाम्रो भुटिया दाजुभाइहरूले अति आदरणीय भोटे लेप्चा दाजुभाइहरूले पनि यो चाड त नेपालीको हो, हामी त दान दक्षिणा दिन जान्दैनौँ, हामी त यो मान्दैनौँ कहिले पनि उहाँले भन्नुभएन, यो त हामी सबैको चाड हो भनेर उहाँले पनि हामीलाई दान दक्षिणा दिन्थ्यो भनेदेखि आज सिक्किममा जुन चाहिँ घुमेको आजसम्म घुमाएको थियौँ हामीले, हाम्रो एकतालाई हामीले कहीँ पछाडि राखेका थियौँ, र पूर्व सरकारले जहिले पनि जात जातलाई विभाजन गरेर जुन राजनीति गरेको थियो, अब हामीले अब यस्तो समय आयो हामी सिक्किमे भोटे लेप्चा नेपाली अनि पुराना व्यापारी मिलेर सिक्किममा साम्प्रदायिक सद्भावनालाई दरोसँग कायम गर्ने समय आएको छ। पूर्व सरकारले आफू सत्तामा बस्नको लागि आफू जहिले पनि शासक बन्नको लागि जहिले पनि विभिन्न जातिलाई टुक्रा पारेर राजनीति गर्थ्यो, तपाईँलाई थाहा छ,
पूर्व सरकार में अगि हाम्रो सिप्लेप या सिक्किम भोटिया लेप्चा एपेक्स कमिटी का संयोग महोदय भूतपूर्व मंत्री महोदय बड़ा राम्रोसँग भन्नुभयो, उहाँले सही कुरा भन्नुभयो। के भन्नुभयो उहाँले कि पहिला हो भनेदेखि आज यो जातीय पर्व में पनि सिक्किमे पर्व में पनि पार्टी को झंडा लगाएर आउनु पर्थ्यो। अनि आदेश हुन्थ्यो त्यो प्रोग्राम में जानु हो भनेदेखि परमिट को रूप में सत्ताधारी पक्ष को झंडा लगाएर जानु पर्छ भन्थ्यो। तर आज तपाईले देख्नुभयो, आज जति पनि तपाईहरु आउनु भएको छ यहाँ कुनै पनि पार्टी को व्यक्ति भएर तपाईहरु आउनु भएको छैन, तपाईहरु सबै सिक्किमे भएर आउनु भएको छ। यहाँ सिक्किमे भएर आउनु भएको छ, पार्टी भनेको चुनाव को समय में हो, पार्टी राजनीति भनेको चाहिँ चुनाव को समय में हो। त्यति बेला चुनाव समय जब आउँछ त्यति बेला आफ्नो आफ्नो प्लेटफर्मबाट आफ्नो आफ्नो सिद्धान्तलाई अगाडि राख्नु पर्छ, कार्यक्रमलाई अगाडि राख्नु पर्छ। जब चुनाव सकेपछि सिक्किमे हामी एउटै हो, त्यसले गर्दा हामीले सरकार बनिने बित्तिकै हामीले यो स्वतन्त्र दिएको छौ, कुनै पनि जातीय संगठनले कार्यक्रम गर्दाखेरि त्यहाँ कुनै प्रकारको सरकारको दबाव हुँदैन अनि कुनै पनि को पार्टीको दबाव हुनु हुँदैन भन्ने हाम्रो सोच हो। त्यही सोचको उपज आज तपाईँले यो परिवर्तन देख्नुभयो। आज हेर्नुहोस् त, यहाँनिर एसकेएम पार्टीलाई सघाउने कार्यकर्ता मात्रै छैन, यहाँनिर सबै पार्टीलाई सघाउने एसडिएफलाई सघाउने पार्टीको कार्यकर्ता अनि बिजेपीलाई सघाउने पार्टीको कार्यकर्ता कङ्ग्रेसलाई सघाउने पार्टीको कार्यकर्ता अनि एसकेएम पार्टीलाई सघाउने कार्यकर्ता अनि सरकारी कर्मचारी हामी सबै एक भएका छौँ। हामी भनेदेखि हामी सबैजनाले सोच्नु पर्छ, यो समय जब सरकार भएपछि समय चाहिँ के हो भन्दाखेरि पार्टीलाई छुटाउने जातिलाई छुटाउने समय होइन सरकारको, अनि सरकारमा बस्ने व्यक्तिहरूको पनि त्यो है तपाईँको विचार हुनुहुँदैन। अनि यो समय सरकार बनेपछि बनेपछिको समय चाहिँ सिक्किमलाई विकास गर्नु, सिक्किमलाई निर्माण गर्नु अनि सिक्किममा भएको जात जातिलाई एक ठाउँमा बाँधेर राख्नु, एकै मुष्टिमा बाँधेर राख्नु, हामी एक भएर एकताको सूत्रमा बाँधेर राख्नु हो। अनि यही काम आज हामी गर्दैछौँ। अनि आज म तपाईँहरूको समक्षमा यो ऐतिहासिक पर्व आज हेर्नु सिक्किमको सबै जातिहरूको पर्व प्राय मिल्छ। आज हेर्नुहोस् त यो